एक्काइसौँ शताब्दी पनि पार गरिसक्ने बेला भइसक्यो, अब विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी अझै पनि यो जातीयतामा लडिरहेका छौँ। व्रत बस्यो मागेको पुरा होस्, मेरै नामको सिन्दुर होस् चुरा होस्, मलाई त मायाकै पिरा भरिलै। दुईवटा देशमा त टिकटहरू पनि बेचिसक्नु भएको थियो, अब त्योहरू पनि क्यान्सल भयो। तर मिस चाहिँ गरेको छु, कस्तो हुँदो रहेछ नि फेसबुकले वान इयर अगो भनेर यस्तो नोटिफिकेसनहरू दिँदाखेरि, गएको वर्ष त मैले त्यसको गीत रेकर्ड गरेको दिन आएछ नि भनेर मन चाहिँ कस्तो कस्तो हुँदो रहेछ। सुन्ने श्रोताहरूको प्रतिक्रिया पाउनु भयो होला, तपाईँ आफैले सच्याउनु पर्ने म यो कुरा चाहिँ अझ राम्रो गरेर लैजानुपर्छ भन्ने त्यस्तो कुराहरू के छन्? तर आफूले गाएको गीत चाहिँ त्यति सुन्थिनँ, अब आफूले गाएको गीत सुन्न त कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो, अनि डोरी गाउन त सम्भव छैन कि हजुरमा खेल्ने त न त सक्यौ, म तिम्रै हो भन्न न त सक्छौ, मायाले भो भन्न मरे म त मरे। यति बेला तपाईँहरूले देखिरहनु भएको छ लोकदोरी गायक भीम पौडेल हुनुहुन्छ। लामो समय भयो नेपालमा लकडाउन सुरु भएको, विश्वभरि अहिले कोरोनाको सन्त्रास छ, यो बिचमा नेपाली लोकदोरी गायकहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ, कसरी बसिरहनु भएको छ? धेरै स्टेज प्रोग्रामहरू उहाँका क्यान्सल भएका छन्, यो समयमा कसरी चाहिँ व्यतीत गरिरहनु भएको छ आफ्नो दिनचर्याहरू, र कसरी काम गर्ने, आफूलाई कसरी सहज बनाउने प्रयास गरिरहनु भएको छ, यी विषयमा कुराकानी गर्नको लागि भीमदाईहरूलाई स्वागत छ। सम्पूर्ण अहिले हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्कार, म भीम पौडेलको तर्फबाट, र स्पेसल यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद। कसरी बित्दैछ दिनहरू, यो कोरोना कहरको लामो समय छ, घरभित्रै बसिरहनु भएको छ तपाईँ आफै पनि? घरभित्र धेरै बसियो, सुरु सुरुमा त डर पनि लाग्यो अलिकति, किनभने अब विश्वमा जताततै अब कोरोना बढ्दै बढ्न त अहिले पनि बढ्दैछ, तर पनि सुरुमा एकबाट दुई हुँदा को डर र अहिले धेरै हुँदा अलिक फरक पर्दो रहेछ। अनि अहिले चाहिँ के भयो भने अलिकति हामीलाई पनि बाध्यता पनि होला, अनि सधैँभरि घरमा बसेर त पुग्दैन भनेर अहिले चाहिँ अलिकति आफू सेफ भएर सेफ्टीहरू अपनाएर अलिअलि अब एक दुईवटा बाँकी रहेका कामहरू गर्ने गरेका छौँ, तर धेरै समय त घरमै बिताइरहेका छौँ। ओके, कतिको अप्ठ्यारो हुँदो रहेछ घरभित्र बस्न, स्टेजमा गएको विदेश गएको छेड हुन्छ नि त्यो सम्झिँदाखेरि? त्यो त अब स्टेजमा गीत गाइरहेको अब साथीहरूसँग, अनि विशेष दोहोरी गाइरहेको अब त्यो रमाइलो सम्झिँदा त घरमा बस्दा एकदमै बोर हुन्छ, तर पनि जसरी हुन्छ आफूलाई एउटा सजिलो महसुस गरेर बसियो र त्यही अनुसार बसिरहेको छ। अप्ठ्यारो त अप्ठ्यारै छ, न त भनेको ठाउँमा जान पाइएको छ, न त भनेको चिज युज गर्न पाइएको छ, न त जस्तो हुन्छ नि आफूले मन लागेको चिज पनि किनेर ल्याएर खाउँ न भन्दाखेरि हातमा पैसा छ तर जान पाइँदैन, त्यस्तो अवस्थाले गर्दाखेरि अलिकति अप्ठ्यारो त धेरै नै अप्ठ्यारो भएको छ, तर पनि एडजस्ट गर्नु पर्दो रहेछ। कति जति कार्यक्रमहरू तपाईँको क्यान्सल भयो? आज हामी अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा पनि छौँ, यहाँलाई शुभकामना पनि छ त्यसको। यति नै भन्दा पनि अब एग्रिमेन्ट भएको कार्यक्रमहरू विदेशतिर दुई तिनवटा देशहरूमा थियो, कतिपय दुईवटा देशमा त टिकटहरू पनि बेचिसक्नु भएको थियो, अब त्योहरू पनि क्यान्सल भयो, अब हुने तयारीमा थियो। अब म भनेको त भर्खर भर्खर अब राइज हुने तयारी गरेको मान्छे, अब भर्खर एउटा देश मात्रै डुलेको मान्छे, अब सिलसिला बढ्दै थियो तर बिचमा रोकियो, त्यसमा चाहिँ अलि मन कस्तो कस्तो खिन्नता आफूलाई, भर्खर भर्खर अब पाइला चाल्न लागेको मान्छेलाई के अरे पाइला अब खुट्टै बन्द पाइलै बन्द गरेर अब खुट्टै बाँधेर राखे जस्तो फिल चाहिँ भएको छ। हो, तर तपाईँहरू अब तिज पनि नजिकिँदैछ, नेपालको महिलाहरूको महान हरितालिका तिज, त्यसको तयारी अहिलेदेखि सुरु भइसक्यो हुन्थ्यो, त्यसको माहौल भइसक्यो हुन्थ्यो, आफूले पनि त्यसका गीतहरू गाउनुहुन्थ्यो, त्यो कुरा चाहिँ कतिको मिस गरिरहनु भएको छ यो वर्ष चाहिँ? गएको वर्षहरूमा त म्याक्सिमम् गीतहरू जेठ र असारमा रिलिज हुन्थ्यो तिजका गीतहरू, अहिले चाहिँ खासै रिलिज पनि भएको छैन, तर अहिले चाहिँ अब तिजका गीतहरू गर्ने भनेको विशेष स्टेज फोकस गरेर गर्ने हो,
अनि अब स्टेज कार्यक्रमहरू हुँदैन भनेपछि कतिलाई चाहिँ अलि गीत गर्न जागर पनि लागेन. जस्तो मलाई मैले पनि यस्तो अवस्थामा गीत गरेर त्यो मनोरञ्जन लिन पनि अलिकति गाह्रो हुन्छ, गाह्रो फिल हुन्छ दर्शकलाई पनि जस्तो लागेर मैले पनि नगर्ने सोच बनाएको छु. तर मिस चाहिँ गरेको छु. कस्तो हुँदो रहेछ भने फेसबुकले मानिएर अब भनेर यस्तो नोटिफिकेसनहरू दिँदाखेरि गएको वर्ष त मैले तिजको गीत रेकर्ड गरेको दिन आएछ नि भनेर मन चाहिँ कस्तो कस्तो हुँदो रहेछ. तपाईँ घरमा बसिरहँदाखेरि श्रोताहरूको तपाईँका दोहोरी गीतहरू सुन्ने श्रोताहरूको प्रतिक्रिया पाउनुभयो होला, तपाईँ आफैले सच्याउनु पर्ने म यो कुरा चाहिँ अझ राम्रो गरेर लैजानुपर्छ भन्ने त्यस्तो कुराहरू के छन्, के लाग्यो? सच्याउनु पर्ने कुराहरू त धेरै छन् ममा. म त एउटा भर्खरै सिक्दै गरेको यो क्षेत्रमा अलिकति मलाई भीम पौडेल भनेर चिनेको त कति नै भएको छ र होइन, कतिपयसँग चिनिएकै छैन. अब त्यो चिनि नै बाँकी छ, मैले धेरै गर्न बाँकी छ र धेरै सल्लाह सुझावहरू दिने अग्रज कलाकारहरूदेखि लिएर अग्रज दाई दिदीहरूदेखि लिएर सङ्गीत प्रेमी जति पनि हुनुहुन्छ, सङ्गीतलाई लोकदोहोरीलाई विशेष माया गर्नेहरूले यसरी जानुपर्छ, दोहोरी गाउँदा यस्तो गर्नुपर्छ, यसरी शब्दहरू बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ जे होस् यो खाली समयमा चाहिँ अलिकति नेटमा धेरै बिजी भएको भएर जे होस् कम्युनिकेसन चाहिँ अब आफूलाई फलो गर्ने मान्छेहरूसँग चाहिँ कम्युनिकेसन अलिक धेरै भएर जे होस् फ्यान फलोवर्सहरूलाई चाहिँ खुसी पार्न चाहिँ सकिँदो रहेछ. त्यो माया गर्ने श्रोताहरूको त्यो म्यासेजहरूको रिप्लाई दिन पनि पाइयो र उहाँहरूको प्रतिक्रिया सुन्न पनि पाइयो भनेपछि खुसी हुनुहुन्छ? अनि खुसी नै छु. धेरै अब कहिलेकाहीँ अलिकति अलिकति सुनिन्थ्यो तर आफूले गाएको अरूले गाएको जस्तो मैले लाइभ दोहोरी सुन्ने भनेको राजु परियार दाईले गाउनु भएको अनि पोखरा हाम्रो स्याङ्जाको दाई हुनुहुन्छ राजु केसी दाई अनि रविन लामिछाने जो हामी सँगै सहयात्री हौँ हामी उनी उहाँहरूले गाएका गीतहरू मैले सुन्थेँ तर आफूले गाएको गीत चाहिँ त्यति सुन्थिनँ. अब आफूले गाएको गीत सुन्न त कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो. अनि अहिले चाहिँ बन्दको बेलामा चाहिँ धेरै गीत सुने, आफूले गाएको पनि सुने, अरूले गाएको पनि सुने. अनि सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भने अब गाउने बेला त त्यही अनुसार फिल हुन्छ, कतिपय शब्दहरू अब हतार हुन्छ, बनाउन पनि नभ्याएको हुन्छ. अनि आफूले गाएको गीत आफूले सुन्दा चाहिँ पछि चाहिँ के हुँदो रहेछ भने आनन्दले बसेर सुन्दा चाहिँ यहाँनिर मैले मिस्टेक गरेछु, यहाँनिर यो भनेको भए अझै राम्रो हुन्थ्यो भनेर त्यो पोइन्टहरू चाहिँ पत्ता लाग्दो रहेछ. आज पनि तपाईँले मिस गरिरहनु भएको छ होला सधैँ अरूसँग बसेर गायिकाहरूसँग बसेर त्यो दोहोरी गाउँदै बेसरी मिस गरेको छु. अनि बेसरी इन्द्रेणीको स्टेज चाहिँ बेसरी मिस गरेको छु मैले. थोरै हामीलाई श्रोताहरूलाई थोरै कुनै गीत सुनाइदिनु पऱ्यो भने मैले चाहिँ दोहोरी गाउन त सम्भव छैन हजुरमा खेल्ने त मलाई दोहोरी गाउन आउनु भयो फेरि त्यो पनि म स्वीकार थिएँ तर त्यो चाहिँ म अलिकति ज्ञान पुग्दैन मलाई त्यस विषयमा. मैले चाहिँ एउटा गीत पछि मैले लगभग एक वर्षले अगाडि हो मैले म्याक्सिमम् मैले धेरै गीतहरू एल्बमहरू गरेको छैन. मलाई जति पनि दर्शकहरूले चिन्नुभएको छ मेरो गीतले मेरो होला स्वर मन पराउनु होला त्यो आफ्नो ठाउँमा छ तर पनि विशेष लाइभ दोहोरीबाट चिन्नुभएको छ मलाई लाग्छ मलाई माया गर्ने अथवा लाइभ दोहोरीलाई माया गर्ने दर्शकहरूले चाहिँ हाम्रो स्वर हाम्रो गीतभन्दा पनि हाम्रो शब्दलाई धेरै ध्यान दिनुहुन्छ जस्तो लाग्छ. त्यही भएर मैले चाहिँ त्यति धेरै गीतहरू त निकाले होइन अब सङ्ख्यात्मक रूपमा धेरै छैनन् त्यही 8-10 होला मैले मेरो स्वरमा रेकर्ड भएका गीतहरू त्योमध्ये पछिल्लो समयमा दुर्गेश थापा युट्युब च्यानलमा अनि पछि मैले मेरो आफ्नै युट्युब च्यानलमा पनि अपलोड गरेको छु देवी घरती मगर दिदी अनि मैले गाएको गीत जसमा लय शब्द मेरै थिए सो गीत एउटा गुनगुनाउन चाहन्छु. न त सक्यौ म तिम्रै हो भन्न न त सक्छौ मायाले भो भन्न मरे म त मरे दुनियाले कुरा काट्छन् तिम्रो नजिक सारे लम्किन लम्पी राती दोधारैमा परे म तिम्रै हो भन्न न त सक्छौ मायाले भो भन्न मरे म त मरे दुनियाले कुरा काट्छन् तिम्रो नजिक सारे लम्किन लम्पी राती दोधारैमा परे
दुनियाले कुरा काट्छन् तिम्रो नजिक सारे लम्किन लम्पिर ती दोधारैमा परे। हो यस्ता गीतहरूमा तपाईँले गाइरहँदाखेरि धेरै स्रोतहरूको प्रतिक्रिया पाउनुहुन्छ, त्यो विषयमा त म अघि पनि कुरा गरिसकेँ, चित्त दुख्ने अलिकति के गएको होला भन्ने त्यस्तो प्रतिक्रिया चाहिँ पाउनु भएको छ तपाईँले? त्यति नराम्रो प्रतिक्रियाहरूबाट चाहिँ अहिलेसम्म म बचेको छु किनकि त्यस्तो विवाद मैले गाएको दोहोरीहरू त्यस्तो अब हुन्छ नि कतिपय विवादै परेका गीतहरू दोहोरीहरू चाहिँ मैले छैन गाउँदा पनि अलिकति दोहोरो अर्थ लाग्ने शब्दलाई अलिकति दोहोरो अर्थ नलाग्ने त्यही ठाउँमा पनि दोहोरो अर्थ नलाग्ने शब्द राखेर अलिकति विचार गरेर गाउँछु र सबैले जे होस् कमेन्ट राम्रो गर्नुहुन्छ। कमेन्ट मैले चाहिँ गीत नहेरे पनि कमेन्टहरू चाहिँ अब धेरै कमेन्टहरू जस्तो इन्द्रेणीको भिडियोमा आएको कमेन्टहरू त त्यति पढ्न पनि त्यति धेरै सम्भव हुँदैन तर नर्मल आफ्नो युट्युब च्यानलको त्यहाँबाट धेरै जति पढ्ने गर्छु र सम्भव भएसम्म सकेसम्म चाहिँ रिप्लाई पनि दिने गर्छु मैले चाहिँ। ओके, त्यो बिचमा बसिरहँदाखेरि सङ्गीतको विषयमा सोचिरहँदाखेरि घरमा बसिरहेको चाहिँ के गर्ने होला भनेर त्यो गरिरहँदाखेरि भोलिको दिन सम्झेर चाहिँ कतिको डर लाग्दो रहेछ भोलि चाहिँ म के गर्ने होला कसो गर्ने होला अलिकति भविष्यको चिन्ता अनि त्यहाँबाट जस्तो भर्खर यो क्षेत्रमा हामी पाइला चाल्दै गरेका अलिकति अगाडि बढ्न सकिन्छ कि भनेर अलिकति मनमा हौसला अलिकति आँट भएको बेला झ्याप्पै यसरी ब्रेक लाग्दा चाहिँ कतै म फेरि जिरो स्टेजमा पुग्ने हो कि अनि फेरि आजभन्दा 5-7 वर्ष अगाडिकै पिरियडमा पुगेर फेरि जिरोबाट स्टार्ट गर्न पऱ्यो भने हाम्रो भविष्य के हुने होला जस्तो चिन्ता चाहिँ लाग्दो रहेछ। ओके, अहिले पछिल्लो समय त्यो भाइरल हुने प्रवृत्ति व्यापक देखिन्छ त्यो कुराहरू तपाईँले धेरै महसुस गर्नुभयो होला। त्यो गीत सङ्गीतमा मात्रै नभएर पनि तपाईँ बिचमा घरमा बस्दाखेरि धेरै इन्टरनेटहरू युज गरिन्छ, त्यो इन्टरनेटमा आएको समाचारहरू त्यस्तो कुराहरूले चाहिँ कतिको मन दुखाउँछ, यस्तो भइरहेछ हाम्रो देशमा, यो चाहिँ नभइदिए हुन्थ्यो होला भन्ने चाहिँ त्यस्तो तपाईँलाई महसुस हुन्छ? त्यस्तो त महसुस हुन्छ, आफ्नो देशमा भएका हरेक गतिविधिहरू अब राम्रा गतिविधिहरूबाट अलिकति हाम्रो देशमा यस्तो छ है भनेर अलिकति आफूले गौरव गर्ने ठाउँ हुन्छ। अब नराम्रा जस्तो लैङ्गिक हिंसा हुन्छ, जातीय हिंसा हुन्छ होइन, त्यस्तो हुँदाखेरि कस्तो लाग्छ भने 21औं शताब्दी पनि पार गरिसक्ने बेला भइसक्यो, अब विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी अझै पनि यो जातीयतामा लडिरहेका छौँ, त सानो जात म सानो जातमा लडिरहेका छौँ, मैले मात्रै बुझेर पनि नहुने, मैले मात्रै बुझाएर पनि नहुने, अब हुन त सुरुवात त एकजनाबाटै गर्ने हो हुन त, तर पनि सुरुवात गर्दा पनि अब हाम्रोमा त कस्तो छ भने राम्रो काम गरे गर्न सुरुवात गरियो भने पनि उसलाई सपोर्ट गर्ने भन्दा उसलाई कसरी पछाडि धकेल्ने त भन्ने मानसिकता धेरै छ, त्यसैले एकदम सोच्न चाहिँ धेरै कुराहरू सोचियो। हो तर पनि बिचमा त्यो मैले एकजना साथीको प्रतिक्रिया पाएको थिएँ त आफूले काम गर्दाखेरि चाहिँ अलिकति सोचेर काम गर्यो किनभने अब मान्छेको चाहिँ अब जुन नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मिडियाप्रतिको विश्वास चाहिँ गुमेर गएको छ भन्ने छ, किनकि सब भ्रामक समाचारहरूले पनि धेरै मान्छेहरूलाई फ्रस्ट्रेसन लैजाने यो कोरोना कहरमा हामी घरभित्र बस्छौँ। त्यो त हो, अब कोरोनाकै कुरा गर्दा पनि अब कतिले भन्छ आज भन्छ भ्याक्सिन के अरे बन्यो अरे अनि भोलि भन्छ औषधि बन्यो औषधि बाँड्दैछ भन्छ अनि पर्सि भन्छ फेरि झुटो भन्छ अनि त्यहाँबाट त्यो अनेकौँ के अब भ्रामक अब उसै त कोरोनाको कोरोना हामीलाई पनि लाग्ने हो कि अब चेकअप गरेको छैन पिसिआर गरेको छैन होइन अनि पिसिआर गरेको भए पनि ढुक्क भएर बस्न हुन्थ्यो गरिएको छैन अनि त्यसपछि हाम्रो मनमा पनि छ नि कतै ममा त छैन भन्ने खालको एउटा अलिकति त्रास छ, त्यही माथि पनि अब अनेकौँ समाचारहरू आउँछ यो देशमा यति लायो यो देशमा यति लायो, अब कतिपय ठिक पनि भएका छन् ठिक भएको समाचारहरू चाहिँ दिँदैनन् फेरि होइन, यतिजना ठिक भए है भनेर पनि समाचारहरू दिँदैन, दिनकै यतिजना मरेर यतिजना सङ्क्रमित बढ्यो त्यो मात्रै हुँदाखेरि अलिकति मिडियाले पनि कतिपय ठाउँमा अलिकति गलत समाचारहरू दिएको हो कि जस्तो पनि लाग्दो रहेछ। हो फेरि अलिकति दोहोरी क्षेत्रकै कुरा गरौँ, दोहोरी क्षेत्रमा त्यो
पोलिटिक्स चाहिँ एकदमै धेरै व्यापक छ, त्यस कारणले चाहिँ तपाईँहरू राम्रो गर्न खोज्नेहरूलाई चाहिँ कतिको असर पारिरहेछ त्यस्तो कुराहरू? पोलिटिक्स गर्ने मान्छेहरू पनि छन् होइन, म चाहिँ अब त्यस्तोतिरबाट म चाहिँ अलिक टाढै छु, त्यही भएर त्यो कुराहरूमा चाहिँ मलाई त्यति ज्ञान पनि छैन। अनि म चाहिँ कस्तो भने एउटा सिधा स्ट्रेट हिसाबको मान्छे, मैले आफ्नो काम गर्छु अनि आफ्नो काम, मेरो सोच के हुन्छ भने आफ्नो काम मैले गरेको कामबाट कसैलाई पनि नेगेटिभ इफेक्ट नपरोस् होइन, मैले गरेको कामहरूबाट कसैको पनि चित्त नदुखोस् त्यो मात्रै सोचेर गर्छु, र अरूले मेरो बारेमा जेसुकै सोचोस् मैले त्यसमा ध्यान दिन्न होइन। तपाईँले अगाडि बढ्नको लागि चाहिँ नेपोटिज्म भन्ने कुरा है आइरहेको छ समय, त्यसले चाहिँ तपाईँहरूले चाहिँ कतिको असर परिरहेछ तपाईँहरूले राम्रो गर्न खोज्नेलाई भन्ने मात्रै मेरो पोइन्ट हो। राम्रो गर्न खोज्नेहरूलाई त अब जहाँ गरे पनि राम्रै हुन्छ, जस्तो हामीले चाहिँ जे कुरा पनि अब दुई पाटोबाट जे कामको पनि दुईवटा रिजल्ट दुई तर्फबाट सोच्न सकिन्छ, नेगेटिभ तर्फबाट पोजिटिभ तर्फबाट होइन। अब जस्तो अब कसैले र मलाई राम्रो सोचेर तैँले यो गल्ती गरेछस् है भन्दाखेरि मैले त्यसलाई नेगेटिभली लिएर मैले कहाँ गल्ती गरेछु भनेर त्यस्तो गर्नुभन्दा आफूले एकचोटि ब्याक त्यो कामलाई हेरेर अनि आफ्नो गल्ती सुधारे भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ। हो सबैको नेगेटिभ पक्ष खोज्ने भने त आफूभन्दा अग्रजहरूको पनि अब नराम्रो पक्षहरू छन् होला, मेरै पनि छन्, मभन्दा पछि आउनेको पनि हुने नै छन्, तर नराम्रो पक्षलाई हेर्दिनँ मैले, राम्रो पक्षलाई हेरेर के राम्रो पक्ष छ त्यसलाई आफूले कसरी लिने र कसरी अनुसरण गर्ने भन्ने कुराहरू लिएर जान्छु। र राजनीतिले चाहिँ जस पोजिटिभ सकारात्मक सोच राखेर अगाडि बढ्यो भने जति राजनीति भए पनि त्यसले केही असर गर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। हो हो, हामी लगभग अन्त्यतिर पनि छौँ होला, मैले 30 गीत त अब म ल्याउने तयारी छैन भन्नुभयो होइन, तर पनि पोहोर साल गाएका गीतहरू 30 गीतहरू यसो सुनाउनु पाएँ देखि हामीलाई एउटा जस हामीले गाएको लाइभ दोरी पनि धेरैले मन पराउनु भएको थियो, सरु थापा दिदी अनि मैले हामी दुईजनाको सहकार्यमा एउटा गीत बजारमा ल्याएका थियौँ, सिन्दुरले सजाउ बुसिरभरिलाई मलाई त मायाकै तिरभरिलै। सो गीत अलिकति गाउन चाहन्छु। व्रत बस्यो मागेको पुरा होस्, मेरै नामको सिन्दुर होस् चुरा होस्, मलाई त मायाकै पिराबरीलै, उमेर निभाकै हो मनमा रहर लाकै हो, सिन्दुरले सजाऊ सिरबरीलै, मागेको पुरा होस् मेरै नामको सिन्दुर होस् चुरा होस्, मलाई त मायाकै पिराबरीलै, उमेर निभाकै हो मनमा रहर लाकै हो, सिन्दुरले सजाऊ सिरबरीलै, सिन्दुरले सजाऊ सिरबरीलै। धन्यवाद। ओके, यो मिठो गीत सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी लकडाउन कहरकै कोरोना कहरकै बिचमा कुराकानी गर्न पायौँ, मलाई पनि खुसी लागेको छ तपाईँसँग केही गीतहरू सुन्न पाउँदाखेरि। हामी अन्तिममा छौँ, तपाईँको थुप्रै श्रोताहरूले हामीलाई हेर्दै हुनुहुन्छ होला, उहाँ श्रोताहरूलाई चाहिँ तपाईँ कसरी बस्नुहोस्, कसरी घरभित्र बस्नुहोस् यो कोरोना कहरबाट बस्नेको लागि, र अन्तिममा केही भन्नु छ भने कृपया? सकेसम्म अब सेफ्टी हुने कोसिस गर्नुहोला, हामी पनि हरेक सेफ्टी उपायहरू अपनाएर अब आफूले गर्नै पर्ने इम्पोर्टेन्ट कामहरूको लागि मात्रै सावधानी अपनाएर बाहिर निस्केका छौँ। तपाईँहरू पनि यदि निस्किनै पर्ने छ भने, घरबाट बाहिर निस्किनै पर्ने बाध्यात्मक अवस्था मात्रै छ भने मात्रै बाहिर निस्किनुहोला, र सकेसम्म घरभित्रै बसेर आफू पनि सुरक्षित रहनुहोला, आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित हुन सचेत गर्नुहोला, यही भन्न चाहन्छु। र जति पनि अहिलेसम्म यो छोटो कुराकानी, तपाईँसँगको कुराकानी जतिले हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जति पनि मलाई भीम पौडेल भनेर चिन्ने नचिन्ने, आजसम्म माया गर्ने नगर्ने सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले देख्नुभएका कमी कमजोरीहरू
जहाँ देख्नुहुन्छ जुन भिडियोमा देख्नुहुन्छ त्यही भिडियोको तल कमेन्ट गरिदिनु होला, मैले सकेसम्म सबै कमेन्टहरू पढ्ने गरेको हुन्छु र त्यो कमी कमजोरीहरूलाई यहाँहरूले देखाइदिनु भयो भने आफ्नो कमी कमजोरीहरू आफैले थाहा पाइँदैन, अरूले देखाइदिने हो, त्यसैले देखाइदिनु भयो भने यहाँको मार्ग निर्देशन अनुसार राम्रो बनेर अझै पनि कसरी हुन्छ यो सङ्गीत क्षेत्रलाई, मसँगै म राम्रो भए, हामी सबै राम्रो भए सङ्गीत क्षेत्र राम्रो हुने हो र सङ्गीत क्षेत्र लगायत सबै क्षेत्र राम्रो भए हाम्रो देश राम्रो हुने हो, देश राम्रो हुने भए देश राम्रो भइसकेपछि एउटा सबैले चिन्छन्, देश नै सबैको नमुना बन्छ, सबैको नजरमा पर्छ, त्यसैले सबैले पोजिटिभ सोचिदिनु होला, सबैले माया गरिदिनु होला र अन्तिममा हाम्रो पनि आफ्नै मेरो पनि आफ्नो युट्युब च्यानल छ, सब्सक्राइब गर्नुभएको छैन भने भीम पौडेल युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भनेको तपाईँको दोहोरी गीतहरू पनि त्यहाँ सुन्न पाउनुहुन्छ? हजुर, दोहोरी गीतहरू अनि मेरा मैले निकाल्ने एल्बमहरू आगामी हाम्रा क्रियाकलापहरू मेरा क्रियाकलापहरू जति हुन्छन् आफ्नै युट्युबमा राख्ने कोसिस गर्नेछु, त्यो सब्सक्राइब गर्नुभयो भने त्यसबाट यहाँहरू छुट्ने हुने छैन, त्यो पनि भन्न चाहन्छु। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद, यहाँलाई पनि यो समय जुटाइदिनु भयो, थोरै भए पनि आफ्नो कुराकानी राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।